नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना आरामै हुनुहुन्छ होइन त? मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने कापी, किताब, कलम जस्ता सामग्रीहरू ठिक्क पारिसक्नु भएको छ। स्याबास भाइ बहिनीहरू, अब हामी कार्यकलापतर्फ अगाडि बढौँ, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को नेपाली विषय अन्तर्गत पाठ 3 मा रहेको सामाजिक सद्भाव पाठ पढ्न गइरहेका छौँ। अघिल्ला पाठहरूमा पनि तपाईहरूले सक्रियतापूर्वक भाग लिनुभयो। कस्तो रमाइलो भयो है। यो पाठमा पनि हामीहरू रमाउँदै रमाउँदै सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा खास गरेर हामी अनुच्छेद 1 देखि अनुच्छेद 4 सम्म आधारित रहेर कार्यकलापहरू गर्नेछौँ। तपाईहरू सबैजना ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई कार्यकलापतर्फ अगाडि बढाउँछु। तपाईहरू ध्यानपूर्वक यी सामग्रीहरू हेर्नुहोस् अनि आवश्यक पर्दा पाठ्यपुस्तकलाई पनि प्रयोग गर्नुहोस्। पढ्नुहोस् त भाइ बहिनीहरू, यहाँ 3 भनेको छ। यो पाठ 3 हो, सामाजिक सद्भाव। यो पाठको शीर्षक रह्यो। अब यहाँ चित्र हेर्नुहोस् त, कस्तो राम्रो चित्र छ है। यो चित्रमा के बुझ्नुहुन्छ? ख्याल गर्नुहोस् त। यहाँ रुख देखिरहनु भएको छ घरका पछाडि, यता पनि रुख देखिरहनु भएको छ। पछाडि पछाडि गाउँ बस्तीहरू नै देखिन्छ। हेर्नुहोस् त, साना साना घरहरू, टाढा रहेका घरहरू देख्नुहुन्छ। अब ख्याल गर्नुहोस् त, यी घरहरू सहरी क्षेत्रमा पाइने घर हुन् कि ग्रामीण क्षेत्रमा पाइने घरहरू हुन्? पक्कै पनि यस्ता घरहरू हामी खास गरेर गाउँघरतिर देख्दछौँ। सहरी क्षेत्रमा पनि कतै कतै यस्ता घरहरू पाइन्छन्, तर यी घरहरू ग्रामीण क्षेत्रमै बढी चलन चल्तीमा रहेका छन्। अब हेर्नुहोस् त, यहाँ विभिन्न व्यक्तिहरू देखिरहनु भएको छ। पुरुष, महिला, के गरिरहनु भएको होला उहाँहरूले? ख्याल गर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरू, उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। हेर्नुहोस् त, फोहोर उठाइरहनु भएको छ, फोहोर बढाइरहनु भएको छ, हातमा कुचो बोक्नु भएको छ, अनि यता उठाइएका फोहोरहरूलाई फोहोर फाल्ने भाँडोमा राख्नु भएको छ। अनि यसपछि यति गर्दैमा काम सकिन्छ त? सकिँदैन नि। त्यसपछि फोहोरलाई निश्चित ठाउँमा लैजाने काम त बाँकी नै छ। भाइ बहिनीहरू, हामीले पनि सरसफाइमा यसै गरी ध्यान दिनुपर्छ। आफ्नो गाउँ, टोल, समाजमा बसेपछि हामीले सरसफाइमा पनि चासो राख्नुपर्छ। यस्ता कामहरू तपाईँ हामी मिलेर गर्ने गर्छौँ, होइन त? भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँ तपाईहरूले चित्र देखिसकेपछि चित्रमा भएका केही कुराहरू अपुग जस्तो लाग्यो भने सुझाव पनि दिन सक्नुहुन्छ। ख्याल गर्नुहोस् त, त्यो के सुझाव दिन आवश्यक कुरा होला? पक्कै पनि भाइ बहिनीहरू, तपाईहरूले ठम्ब्याइसक्नु भएको छ। हामीले धुलोमा, फोहोरमा काम गर्नुपर्दा अथवा सरसफाइ गर्नुपर्दा मास्कको प्रयोग गर्नुपर्छ। सम्भव भयो भने हातमा लगाउने पन्जालाई पनि प्रयोग गर्नु राम्रो हुन्छ। अनि यसपछि हामीले राम्रोसँग साबुन पानीले हात पनि धुने गर्नुपर्छ। बुझिहाल्नु भयो नि? तपाईहरूको अनुमान पनि पक्कै पनि सही छ। अब पाठमै प्रयोग भएको अर्को चित्र हेर्नुहोस् है। यो चित्रलाई तपाईहरूले किताबमा पनि देख्नु भएको छ। सामाजिक सद्भाव पाठमा दोस्रो पृष्ठमा रहेको छ। हेर्नुहोस् त, के देखिरहनु भएको छ? वृद्ध महिला देखिरहनु भएको छ है। उहाँ आफै हिँडडुल गर्न सक्नुहुन्न जस्तो लाग्यो। किन भन्नुहोस् त, उहाँ हिँडडुल गर्न सक्नुहुन्न भन्ने कारण के हो? हो त भाइ बहिनीहरू, उहाँको खुट्टा सिधा टेकिएको छैन, अशक्त जस्तो देखिनुहुन्छ, अनि लट्ठी पनि टेकिरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई हामीले सहयोग पुर्याउनु पर्छ। कसरी सहयोग गर्ने होला? ल अनुमान गर्नुहोस् त। हो त, यस्ता अशक्त व्यक्तिहरूलाई, जो वृद्धा हुनुहुन्छ, रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामीले समाएर सहयोग पुर्याउन सक्छौँ। एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन सक्छौँ। उहाँहरूलाई आवश्यक परेका सामानहरू ल्याइदिएर सहयोग पुर्याउन सक्छौँ। यस्ता कामहरू पनि हामीले गर्दै गर्ने गरेका छौँ। यस्ता कामहरू गर्दा हामीलाई आनन्द आउँछ, हामीलाई स्याबासी मिल्छ। हामीले एकअर्कोलाई सहयोग पुर्याउनु पक्कै पनि आवश्यक कुरा हो, किनभने हामी सहयोगी प्राणी हौँ। अरूलाई सहयोग पुर्याउनु पर्छ। समाजमा, परिवारमा यस्ता गतिविधिहरू पर्याप्त मात्रामा हुने गर्छन्।
विद्यार्थी भाइ बहिनीहरू, हामीले यो चित्र छलफल गऱ्यौँ। कस्तो रमाइला चित्रहरू लागे। यी चित्रमा देखेका सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्छौँ, अरूलाई आवश्यक पर्दा सहयोग पुर्याउन पनि सक्छौँ। अब चाहिँ म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पाठतर्फ अगाडि बढाउँछु। हुन्छ? ल हेर्नुहोस् त, सामाजिक सद्भाव। भाइ बहिनीहरू, सर्वप्रथम म तपाईहरूलाई पाठमा प्रयोग भएका अनुच्छेदहरू पढेर सुनाउँछु। तपाईहरूले अघिल्ला पाठहरूमा पनि यस्ता अभ्यासहरू गर्नुभएको छ। पाठ पढ्दा ध्यानपूर्वक पाठलाई ख्याल गर्नुपर्छ, शब्द शब्दलाई याद गर्नुपर्छ, अनि त्यहाँ प्रयोग भएका चिन्हहरूलाई पनि ख्याल गर्नुपर्छ है। चिन्हहरू भन्नाले अल्पविराम, पूर्णविराम, विस्मयादिबोधक, त्यसको शैली अनुसार वाचन गर्ने कोसिस गर्नुपर्छ। अल्पविराममा थोरै रोकिने, प्रश्नवाचक चिन्ह प्रयोग भएको वाक्यलाई प्रश्न सोधेकै शैलीमा पढ्ने, अनि विस्मयादिबोधक प्रयोग हुँदा अचम्म लाग्दो तरिकाले, अथवा भनौँ विस्मय भनेकै अचम्म त हो नि, त्यो कुन शैलीले पढ्नुपर्छ, यी कुराहरूलाई पनि हामीले ध्यानपूर्वक ख्याल गर्नुपर्छ। भाइ बहिनीहरू, म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरू पनि ध्यानपूर्वक सुन्नुहोस् र यस्तै अभ्यास गर्नुहोस्। यहाँ हेर्नुहोस् त, शीर्षक रहेको छ सामाजिक सद्भाव। म यसलाई वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरूले अघिल्ला पाठहरूमा पनि यस्ता किसिमका अभ्यास गर्नुभएको छ। हामीले पाठ पढ्दाखेरि चिन्हलाई पनि ख्याल गर्नुपर्छ, शब्द शब्दलाई ख्याल गर्दै पढ्ने गर्नुपर्छ। यसो गर्दा हाम्रो पढाइ कस्तो राम्रो बन्छ है। ल भाइ बहिनीहरू, म सबैभन्दा पहिला तपाईँहरूलाई पहिलो अनुच्छेद सस्वर वाचन गरेर सुनाउँछु। मानिस सामाजिक प्राणी हो, त्यसैले उसलाई समाजको आवश्यकता पर्छ। जसरी समाजविहीन मानवको कल्पना गर्न सकिँदैन, त्यसै गरी मानवविहीन समाजको पनि अस्तित्व हुँदैन। मानिस मानिस बीचको आपसी प्रेम, विश्वास, मेलमिलापबाट नै सामाजिक सद्भावको विकास हुन्छ। जसरी ढुङ्गा र माटो आपसमा मिल्दा बलियो गाह्रो बन्छ, त्यसै गरी मानव मानव बीचको सम्बन्धबाट समाजको निर्माण हुन्छ। समाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृतिका मानिसहरू बस्छन्। ती सबैसँग मित्रवत व्यवहार गर्नु हरेक मानिसको कर्तव्य हो। भाइ बहिनीहरू, यहाँ तपाईँहरूले रातो चिन्ह प्रयोग भएका शब्दहरू देख्नुहुन्छ। हेर्नुहोस् त, समाजविहीन, सद्भाव, यस्ता शब्दहरू तपाईँहरूलाई अर्थ बुझ्नका लागि गाह्रो पर्न सक्ने शब्दहरू हुन्। यस्ता शब्दका अर्थ पाठको तल दिएको हुन्छ, त्यहाँबाट पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यदि पाठमा प्रयोग भएको रहेनछ भने शब्दकोशलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब अर्को अनुच्छेद हेरौँ है त। सबैले सबैको अस्तित्व स्वीकार्नु र कसैप्रति असहिष्णु नबन्नु नै सभ्य मानिसको चिनारी हो। मानिस मानिस बीचको एकताको भावनाले समाज र राष्ट्रलाई बलियो एवं विकसित बनाउन मद्दत गर्छ। त्यसैले हामीले आपसमा मिलेर सबैप्रति सद्भाव राखेर सामाजिक उत्थानमा जुट्नुपर्छ। आफ्नै साधन र स्रोतको परिचालन गरी समाज एवं राष्ट्रको नवनिर्माण गर्नुपर्छ। कसैलाई अप्ठ्यारो पर्दा सहयोग गर्न हामी अग्रसर हुनुपर्छ। हामीमा दया, माया, करुणा र मैत्रीभाव हुनुपर्छ। यी सबै गुणबाट नै सामाजिक सद्भावको विकास हुन्छ। भाइ बहिनीहरू, अब अर्को अनुच्छेद हेर्नुहोस् त। मानिस विवेकशील प्राणी हो। मानिस र अन्य प्राणीका बीचमा धेरै कुराहरू समान देखिन्छन्। पशुमा विवेक हुँदैन, त्यसैले मानिस पशुभन्दा धेरै माथि उठ्न सफल भएको प्राणी हो। भोक सबैलाई लाग्छ, निद्रा सबै प्राणीका लागि प्यारो हुन्छ, जन्मने र मर्ने प्रक्रिया सबै प्राणीमा हुन्छ। सबैको भलो चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन सक्ने शक्ति भने मानिस बाहेकका अरू प्राणीमा पाइँदैन। मानिसको यस्तो सामर्थ्यलाई विवेक भनिन्छ। यही विशेष गुण भएकाले प्राणीहरूमा मानिस सबैभन्दा श्रेष्ठ मानिएको हो। भाइ बहिनीहरू, अब चौथो अनुच्छेद सस्वर वाचन गरौँ है त। अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट समाजको निर्माण हुन्छ। मानिस आफ्नो ज्ञान, सिप, दक्षता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ।
मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज उन्नतितर्फ लम्कँदै गएको हो। मानिसमा विशेष योगदान दिने उत्सुकता रहेन भने त विकासको मुहान नै सुक्छ। संसार मरुभूमि जस्तै निरस र उजाड बन्न पुग्छ। मानिसको विशेषता बन्नु नै निरन्तर अगाडि बढ्नु हो। गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन। निरन्तर अगाडि बढ्ने र समाजलाई पनि अगाडि बढाउने शक्ति केवल मानव समाजसँग मात्र छ। हामीले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले यसै गरी सस्वर वाचन गर्न सकिहाल्नुहुन्छ। सस्वर वाचन गर्ने तरिका पनि सिकिहाल्नुभयो। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थप अभ्यास गराउँछु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् र अभ्यास पनि गर्नुहोस्। हुन्छ? अगाडि बढौँ है त। तलका शब्दलाई शुद्धसँग उच्चारण गर्नुहोस्। भाइ बहिनीहरू, म तपाईहरूलाई उच्चारणको अभ्यास सिकाउँछु। पहिला म उच्चारण गर्छु अनि तपाईहरू सँगसँगै उच्चारण अभ्यास गर्नुहोस्। शब्दलाई ध्यान दिनुहोस्। आवश्यकता, आवश्यकता। अर्को शब्द हेर्नुहोस्, समाजविहीन, समाजविहीन। अस्तित्व, अस्तित्व। मेलमिलाप, मेलमिलाप। सद्भाव, सद्भाव। जात जाति, यो शब्द त तपाईहरूलाई सजिलो पनि लाग्छ। संस्कृति, संस्कृति, यो पनि तपाईहरूले धेरै प्रयोग गर्ने शब्द हो। असहिष्णु, असहिष्णु। उत्थान, उत्थान। अर्को शब्द हेर्नुहोस्, मैत्रीभाव, मैत्रीभाव। वेशभूषा, वेशभूषा। सम्मिश्रण, सम्मिश्रण। ख्याल गर्नुहोस् भाइ बहिनीहरू, हामी सम्मिश्रण भनिरहेका हुन्छौँ। सम्मिश्रण। आधा मलाई पनि उच्चारणका क्रममा छोड्नु भएन है। सम्मिश्रण। सकिहाल्नुहुन्छ नि? अब अर्को कार्यकलाप हेरौँ। हुन्छ? शब्द र अर्थ बुझ्नुहोस्। भाइ बहिनीहरूले शब्द र तिनका अर्थहरूलाई बुझ्नुहुन्छ। यी शब्द र अर्थहरू पाठमा पनि प्रयोग गरिएका छन्। तपाईहरूलाई अस्पष्ट भयो भने पाठबाट पनि बुझ्न सक्नुहुन्छ। अनि कतिपय तपाईलाई सजिलै लाग्ने शब्दहरू पनि हुन सक्छन्। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् अनि बुझ्नुहोस्। शब्द, अर्थ। शब्द हेर्नुहोस् त, सद्भाव। पाठको शीर्षकमा पनि प्रयोग भएको थियो। सद्भावको अर्थ के होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, बुझिहाल्नुभयो नि। ल हेर्नुहोस् त, राम्रो भावना, राम्रो विचार अथवा भावनालाई सद्भाव भन्ने गर्छौँ। असहिष्णु, असहिष्णु। के होला यसको अर्थ? सहन नसक्ने, कतै कतै अराजक पनि भन्ने गरिएको छ। समाजमा हुलदुङ्गा मचाउने, नराम्रा व्यवहारहरू गर्ने, यस्ता व्यवहारहरूलाई चाहिँ हामी असहिष्णु भन्ने गर्छौँ। बुझ्नुभयो है? अब अर्को शब्द हेर्नुहोस्, उत्थान, विकास, उन्नति। परिचालन, राम्ररी चलाउने काम। अर्को शब्द हेर्नुहोस् त, मैत्रीभाव। यो पनि तपाईहरूले सुनेकै शब्द हो। साथी साथी बीचको सम्बन्ध, यस्ता शब्दहरूलाई, यस्ता विचारहरूलाई हामी मैत्रीभाव भन्ने गर्छौँ। एक देश र अर्को देशको सम्बन्धलाई पनि मैत्रीपूर्ण सम्बन्ध भन्ने गर्छौँ। मैत्री सम्बन्ध, मैत्रीभाव, यो मैत्री शब्दलाई आधार मानेर बनेका शब्दहरू हुन्। यसका अर्थ पनि मैत्रीसँग सम्बन्धित हुने गर्दछन्। हेर्नुहोस् त अर्थ, मित्रतामा हुने भावना। यसै गरी अर्को शब्द हेर्नुहोस् त, सामर्थ्य, शक्ति, क्षमता। सम्प्रदाय, खास विचार वा धर्म मान्ने समूह। वेशभूषाको अर्थ के होला? हामी वेशभूषा पनि भन्ने गर्दछौँ। हो त, लवाई, लगाउने शैली, यस्ता कुराहरूलाई हामी वेशभूषा भन्ने गर्दछौँ। हरेक कपडा हरेक जात जातिसँग सम्बन्धित पनि हुने गर्छ। सबै कपडा त नभनौँ, कतिपय यस्ता कपडाहरू छन् ती चाहिँ
यस्ता पहिरनहरू छन् ती चाहिँ जात जातिसँग सम्बन्धित हुन्छन्। कसरी लगाउने भन्ने ढङ्ग तौर तरिका यसलाई वेशभूषा भनिन्छ। दौरा सुरुवाल, साडी चोलो, बख्खु यस्ता शब्दहरूसँग सम्बन्धित हो। हेर्नुहोस् त, लवाईको ढङ्ग शैली, शैली भनेको तरिका त हो नि। सम्मिश्रण भन्नुहोस् त, सम्मिश्रण भनेको के होला? स्याबास भाइ बहिनीहरू, मिसावट हो। मिसावट, मिश्रण। उजाड, उजाड त तपाईहरूले प्रयोग गर्ने नै शब्द हो। हामी वृक्षारोपण गर्ने गर्छौँ होइन? कस्ता ठाउँमा वृक्षारोपण गर्छौँ? हो त, जहाँ बोट बिरुवाहरू छैनन्, बोट बिरुवाहरू कम मात्रामा छन्, त्यस्ता ठाउँमा हामी वृक्षारोपण गर्ने गर्छौँ। उजाड भनेको के होला? बुझिहाल्नु भयो त। उराट लाग्दो, दिक्क लाग्दो, सुक्खा भन्ने सन्दर्भमा पनि उजाड प्रयोग गर्न मिलिहाल्छ। उत्सुकता, चासो, अभिरुचि, इच्छा। भाइ बहिनीहरू, हामीले शब्द र तिनका अर्थलाई बुझ्यौँ। यहाँ केही शब्द र तिनका अर्थ प्रयोग भएका छन्। केही शब्द र अर्थहरू तपाईँहरूले पाठ्यपुस्तकबाट पनि बुझ्न सक्नुहुन्छ। त्यसलाई ध्यानपूर्वक पढ्ने, बुझ्ने अनि अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दा अर्थ स्पष्ट हुन्छ। हामीलाई शब्द सम्बन्धी जानकारी पनि राम्रोसँग मिल्दछ। हामी अर्थ खुल्ने गरी वाक्य बनाउन सक्छौँ अथवा वाक्यमा बनेका कुराहरूलाई हामी बुझ्ने गरी पढ्न सक्छौँ। भाइ बहिनीहरू, अब अर्को अभ्यासतर्फ अगाडि बढौँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भर्खरै तपाईँहरूले शब्दार्थ खण्डमा प्रयोग भएका शब्दलाई यहाँ वाक्य बनाउने तरिका सिक्नुहुन्छ। वाक्य बनाउने तरिका त तपाईँहरूले अघिल्ला पाठहरूमा पनि सिक्नु भएको छ नि। फरक यति हो, यो पाठमा प्रयोग भएका शब्द अघिल्ला पाठहरूमा प्रयोग भएका थिएनन्। तरिका त उस्तै त हो नि है। ल हेर्नुहोस् त, यो शब्द खण्ड रह्यो, यो वाक्य खण्ड रह्यो। समाजविहीन, समाजविहीन शब्दलाई कस्तो वाक्य बनाउने होला? ल ध्यान दिनुहोस् त भाइ बहिनीहरू, तपाईँहरू पनि अनुमान गर्नुहोस्। यहाँ सामग्रीको रूपमा ल्याएको वाक्य निर्माण कस्तो रहेछ त्यसलाई पनि ध्यान दिनुहोस् अनि तुलना गर्नुहोस्। हुन्छ? मानिस समाजविहीन भएर बाँच्न सक्दैन। मानिस सामाजिक प्राणी हो, समाज भएन भने त मानिस बाँच्न सक्दैन नि। यसै गरी वाक्य बनेको छ। हेर्नुहोस् त, कर्ता, कर्म र क्रियाको ढाँचामा वाक्य बनाउनु पर्छ। कर्ता अनुसारको क्रियापद राख्नुपर्छ। यी कुराहरूलाई तपाईँहरूले ध्यान दिनुभयो भने वाक्य निर्माण गर्न पनि सजिलो हुन्छ। अर्को शब्द रहेको छ सद्भाव। सद्भावको वाक्य हेरौँ त भाइ बहिनीहरू। हामीले सबै व्यक्तिप्रति सद्भाव राख्नुपर्छ। सद्भावको अर्थ के बुझियो यहाँ? हेर्नुहोस् त, राम्रो विचार, राम्रो भावना राख्नुपर्छ। को प्रति? सबै व्यक्तिप्रति हो। यसरी अर्थ खुल्ने गरी वाक्य बनाउनुपर्छ। यसै गरी अर्को शब्द रहेको छ परिचालन। परिचालन भनेको के हो? अब वाक्यबाट बुझ्नुहोस् है, सिधै अर्थभन्दा पनि वाक्यबाट बुझ्नुभयो भने झनै स्पष्ट हुन्छ। सरकारले निकुञ्जको सुरक्षाका लागि सेना परिचालन गरेको छ। सेनालाई खटाएको छ भन्ने सन्दर्भ यहाँ प्रयोग भएको छ। सेनालाई परिचालन गरेको छ। अर्को शब्द हेर्नुहोस् सामर्थ्य। सामर्थ्य भनेको वाक्यबाट बुझ्नुहोस्। तपाईँले अर्थमा बुझेका कुराहरूलाई वाक्यमा कसरी प्रयोग भएको छ? हुन त हामी शब्दलाई मात्रै वाक्यमा प्रयोग गर्छौँ भन्न ठान्छौँ, तर त्यसो होइन कि शब्दको अर्थ वाक्यबाट स्पष्ट हुनुपर्छ। ल हेर्नुहोस् त, खेलाडीहरूले सामर्थ्यले भ्याएसम्म खेल जित्ने कोसिस गरे। आफ्नो बलले भ्याएसम्म। हेर्नुहोस् त, खेलाडीहरूले आफ्नो बलले भ्याएसम्म खेल जित्ने कोसिस गरे भन्ने कुरा सामर्थ्य अर्थले बुझाइरहेको छ। यसै गरी अर्को शब्द उत्सुकता। हेर्नुहोस् त, पढाइमा सफल हुन उत्सुकता चाहिन्छ। जान्ने इच्छा, सिक्ने इच्छा, बुझ्ने इच्छा, त्यो जान्ने, सिक्ने, बुझ्ने आदि इच्छालाई नै यहाँ उत्सुकता भनिएको हो। पढाइमा सफल हुन उत्सुकता चाहिन्छ। उजाड। उनीहरूले उजाड चौरमा वृक्षारोपण गरे। बिरुवा रोप्ने कामलाई वृक्षारोपण भनिन्छ। हेर्नुहोस् त, उजाड जहाँ बोट बिरुवा छैन, हरियाली छैन, उराट लाग्दो ठाउँ छ, त्यसलाई उजाड भनिएको हो। भाइ बहिनीहरू, अब यसपछि हामी ठिक बेठिक अभ्यास गर्छौँ।
अघि तपाईहरूले मैले पढेको पाठ ध्यानपूर्वक सुन्नुभएको छ। तिनै पाठका आधारमा तिनै अनुच्छेदमा प्रयोग भएका केही वाक्यहरू यहाँ प्रयोग भएका छन्। ती वाक्यले दिने अर्थहरू ठिक छन् अथवा बेठिक छन्, त्यसलाई ध्यानपूर्वक सुन्नुहोस् अनि ठिक भए ठिक भन्नुहोस्, बेठिक भए बेठिक भन्नुहोस्। हुन्छ? सबैसँग मित्रवत व्यवहार गर्नु हरेक मानिसको कर्तव्य हो। ठिक हो कि बेठिक हो भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, यो ठिक वाक्य हो। त्यसै गरी अर्को वाक्य, हामी सामाजिक उत्थानमा जुट्नु हुँदैन। यो ठिक होला त अथवा बेठिक होला? ल अनुमान गर्नुहोस् त। यो वाक्य चाहिँ बेठिक हो। अर्को वाक्य रहेको छ, मानिस विवेकशील प्राणी हो कि होइन? ल भन्नुहोस् त। ल हेर्नुहोस्, यो वाक्य त ठिक वाक्य हो। अर्को वाक्य छ, पशुमा विवेक हुँदैन। पशुमा विवेक हुँदैन। हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँले ठिक भनिरहनु भएको छ। यो ठिक वाक्य हो। गतिशीलता भएन भने समाज मौलाउन सक्दैन। यो वाक्य ठिक हो कि बेठिक हो? हो त, यो वाक्य पनि ठिक वाक्य हो। यसरी पाठ पढिसकेपछि त्यहाँ प्रयोग भएका ठिक बेठिक वाक्य अनुसार, अर्थ अनुसार ठिक अथवा बेठिक के हुन्, हामीले यस आधारमा छुट्याउन सकिहाल्छौँ। भाइ बहिनीहरूलाई यसपछि म अर्को अभ्यासतर्फ लैजान्छु। अब तपाईँहरूले पाठ ध्यानपूर्वक सुन्नुहुनेछ। त्यो सुनेको पाठ अथवा अनुच्छेदका आधारमा अभ्यासहरू गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, तलको अनुच्छेद सुन्नुहोस् र उत्तर भन्नुहोस्। म पढेर सुनाउँछु, त्यसपछि हामी अभ्यास गर्छौँ। अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट समाजको निर्माण हुन्छ। मानिस आफ्नो ज्ञान, सिप, दक्षता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ। मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज उन्नतितर्फ लम्कँदै गएको हो। मानिसमा विशेष योगदान दिने उत्सुकता रहेन भने त विकासको मुहान नै सुक्छ। संसार मरुभूमि जस्तै निरस र उजाड बन्न पुग्छ। मानिसको विशेषता भन्नु नै निरन्तर अगाडि बढ्नु हो। गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन। निरन्तर अगाडि बढ्ने र संसारलाई पनि अगाडि बढाउने शक्ति केवल मानव समाजसँग मात्र छ। हामीले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। भाइ बहिनीहरू, यो अनुच्छेदका आधारमा म तपाईँहरूलाई प्रश्न सोध्छु अनि त्यसपछि तपाईँहरूले प्रश्नको उत्तर भन्नुपर्ने हुन्छ। तयारी रहनुहोस् है त। प्रश्न हेर्नुहोस् त, समाजको निर्माण कसरी हुन्छ? ख्याल गर्नुहोस् भाइ बहिनीहरू, हुन त तपाईँहरूले यो अभ्यास, यस्ता खालका प्रश्नोत्तरका अभ्यासहरू अघिल्ला पाठमा पनि गर्नुभएको छ। म यहाँ पनि तपाईँहरूलाई दोहोऱ्याउँछु। प्रश्न बुझ्नुहोस् त। कमा भनिएको छ, समाजको निर्माण कसरी हुन्छ? समाजको निर्माण कसरी हुन्छ? भाइ बहिनीहरू, यहाँ उत्तर दिँदाखेरि ख्याल गर्नुपर्ने कुरा, समाजको निर्माण कसरी हुन्छ, मुख्य उत्तर चाहिँ हाम्रो यो खण्डमा पर्नुपर्छ। ल हेर्नुहोस् त, समाजको निर्माण, मुख्य उत्तर यो 20 ठाउँमा भरिनु पर्यो, 20 ठाउँमा रहनु पर्यो। अनि खास गरी के, को, कहाँ जस्ता प्रश्नका उत्तरहरू छोटा हुन्छन् भने किन र कसरी प्रश्नका उत्तरहरू चाहिँ तुलनात्मक रूपमा लामो हुने गर्दछ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले अनुमान गरेका प्रश्नका उत्तरहरू यहाँको नमुनासँग मिल्यो अथवा मिलेन ध्यान दिनुहोस्। हामीले सुनेको अनुच्छेद अथवा पढेको अनुच्छेदको आधारमा यस किसिमका उत्तरहरू दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, समाजको निर्माण अनेक जात जाति, धर्म, संस्कृति, वर्ग र सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट हुन्छ। बुझ्नुभयो है?
हेर्नुहोस् त, समाजको निर्माण यो प्रश्नबाट नै ल्याइयो। कसरी भनेको ठाउँमा चाहिँ हेर्नुहोस् त, अनेक जात जातिदेखि रीतिरिवाज आदिको मिश्रणबाट यो चाहिँ मुख्य उत्तर हो भन्ने कुरालाई बुझ्नुहोस्। यसपछि हुन्छ भन्ने वाक्य क्रियापद राखेर वाक्य पुरा गर्नुहोस्। अर्को प्रश्न हेर्नुहोस् त, मानिस कहाँ आफ्नो परिचय दिन चाहन्छ? ल हेर्नुहोस् त उत्तर, मानिस समाजमा आफ्नो परिचय दिन चाहन्छ। कहाँ भन्ने ठाउँमा समाजमा। अरू कुराहरू त प्रश्नबाट नै मिलाइएको छ। यी कुराहरूलाई ध्यान दिनुभयो भने तपाईहरूलाई प्रश्नका उत्तरहरू लेख्न र प्रश्नका उत्तरहरू भन्न सजिलो हुन्छ। अर्को प्रश्न हेर्नुहोस्, विकासको मुहान किन सुक्छ? पाठका आधारमा बुझिहाल्नुहुन्छ। विकासको मुहान मानिसमा विशेष योगदान दिने उत्सुकता रहेन भने सुक्छ। मानिसको विशेषता के हो, कहाँ जस्ता प्रश्नका उत्तरहरू अलिक छोटा हुने गर्छन्। हेर्नुहोस् त, मानिसको विशेषता निरन्तर अगाडि बढ्नु हो। संसारलाई अगाडि बढाउने शक्ति कोसँग छ? संसारलाई अगाडि बढाउने शक्ति मानवसँग छ। भाइ बहिनीहरू, यी प्रश्नका उत्तरहरू तपाईहरूले ध्यानपूर्वक सुन्नुभयो, अनुमान गर्नुभयो। यस्ता अभ्यासहरू किताबमा हेरेर पनि गर्नुहोस्। पाठ राम्रोसँग बुझिसकेपछि अभ्यास गर्न कस्तो सजिलो लाग्छ कि। अब भाइ बहिनीहरूलाई म अर्को कार्यकलापतर्फ लैजान्छु। ल हेर्नुहोस् त, यहाँ भनिएको छ व्याख्या गर्नुहोस्। व्याख्या लेखनको तरिका पनि तपाईहरूलाई थाहा छँदैछ। म पनि तपाईहरूलाई दोहोऱ्याइदिन्छु। यसो गर्दा तपाईहरूलाई बुझ्न सजिलो हुन्छ। व्याख्या गर्न दिएको वाक्यलाई राम्ररी पढ्नुहोस्। त्यसपछि व्याख्या गर्न दिएको वाक्यसँग सम्बन्धित सन्दर्भलाई ध्यान दिनुहोस्। कुन सन्दर्भमा कुन अवस्थामा भनिएको हो त्यसलाई ख्याल गर्नुपर्छ। मुख्य बुदाहरूलाई टिपोट गर्नुहोस्। टिपोट गरिएका बुदालाई क्रम मिलाएर सफा र शुद्धसँग व्याख्या लेख्नुहोस्। सामान्यतया व्याख्या एउटै अनुच्छेदमा लेख्न सकिन्छ। कहिलेकाहीँ हामी एकभन्दा बढी अनुच्छेदमा पनि व्याख्या लेख्न सक्छौँ। तपाईहरूको तह, तपाईहरूको कक्षा अनुसार एउटै अनुच्छेदमा व्याख्या लेख्नु राम्रो हुन्छ। ल अगाडि हेर्नुहोस् त भाइ बहिनीहरू, मानिस विवेकशील प्राणी हो। योसँग सम्बन्धित रहेर तपाईहरूले बुदा टिपोट गर्नुहोस्। मैले लेखे जस्तै बुदाहरू पर्नुपर्छ भन्ने छैन। यस्तै बुदा टिपोट गर्नुहोस्। यी आशयहरूलाई बुझ्नुहोस् अनि व्याख्या गर्नुहोस्। हुन्छ। मुख्य बुदा हेर्नुहोस् त, मानिस समाजमा बस्ने प्राणी, मानिसमा राम्रो नराम्रो ठिक बेठिक छुट्याउन सक्ने शक्ति हुने, मानिसले सबैको भलाइ चाहने, मानिसमा दया माया र मैत्री भाव हुने, मानिसले प्रेम विश्वास र मेलमिलापबाट सामाजिक सद्भावको विकास गर्ने, जात जाति भाषा भाषी धर्म संस्कृति आदिका आधारमा भेदभाव नगर्ने। कसले? हेर्नुहोस् त, मानिसले भनेर थपिदिनु भए पनि हुन्छ। मानिस र अन्य प्राणीमा केही कुरा समान देखिए पनि विवेक भने मानिसमा मात्र हुन्छ। त्यही कुरालाई यहाँ बुदा बनाइयो। प्रत्येक व्यक्तिको भूमिका समाजका लागि आवश्यक हुने। यी बुदाहरू हामीलाई जुन वाक्य व्याख्या गर्नका लागि दिएको छ त्योसँग सम्बन्धित हुनुपर्छ। अब यसलाई मिलाएर तपाईहरूले अनुच्छेद लेख्न सक्नुहुन्छ। यिनै बुदाहरू पर्नुपर्छ भन्ने छैन, तर यस्तै पर्नु पर्यो। यी बुदाहरूले केलाई स्पष्ट पार्नुपर्छ? व्याख्या गर्न दिएको वाक्यसँग सम्बन्धित भएर स्पष्ट हुनुपर्छ। ठिक छ कि? ल हेर्नुहोस् त, यहाँ नमुना छ। यो नमुनाका आधारमा तपाईहरूले व्याख्या लेख्न सकिहाल्नुहुन्छ। मानिस विवेकशील प्राणी हो। उत्तर रहेको छ, मानिस सामाजिक प्राणी हो। मानिसले परिवार र समाजबाट सामाजिक गुणको विकास गरेको हुन्छ। मानिसमा राम्रो नराम्रो ठिक बेठिक आदि कुरा छुट्याउन सक्ने विवेक हुन्छ। यही शक्तिका कारण मानिसलाई विवेकशील प्राणी भनिएको हो। मानिसले आफ्नो मात्र नभएर सबैको भलो चाहन्छ। मानिसमा दया माया र मैत्री भाव हुन्छ। मानिसको यही गुणका कारण ऊ समाजसेवी र परोपकारी बन्न सक्छ। मानिसले प्रेम विश्वास र मेलमिलापबाट सामाजिक सद्भावको विकास गर्छ। सामाजिक सद्भावका कारण सामाजिक एकता बलियो बन्छ। आपद विपदमा एकले अर्कालाई सहयोग गर्न सक्ने गुण मानिसमा मात्र हुन्छ।
मानिसले जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति आदिका आधारमा भेदभाव गर्नु हुँदैन। मानिस र अन्य प्राणीमा जन्मने, बढ्ने र बाँच्नका लागि काम गर्ने जस्ता केही कुरा समान देखिन्छन्। विवेक चाहिँ मानिसमा मात्र हुन्छ। मानिस विवेकशील प्राणी भएकाले प्रत्येक व्यक्तिको भूमिका समाजका लागि आवश्यक हुन्छ। भाइ बहिनीहरू, यो तरिकाले तपाईहरूले व्याख्या लेख्न सकिहाल्नुहुन्छ। पाठमा भएका मुख्य कुराहरूलाई पनि व्याख्या लेख्ने सन्दर्भमा ख्याल गर्नुपर्छ। यसरी सुरुमा बुँदा टिपोट गर्ने, त्यसपछि अनुच्छेद लेख्दा राम्रोसँग व्याख्या लेख्न सकिहालिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको निर्धारित समय सकिनै लाग्यो। आजको कक्षामा तपाईहरूले खास गरेर सस्वर पठन, शब्दार्थ, उच्चारण अनि शब्दलाई कसरी वाक्य निर्माण गर्ने भन्ने तरिका सिक्नुभयो। त्यसै गरी सुनेको पाठका आधारमा ठिक बेठिक छुट्याउन सक्नुभयो अनि बोध प्रश्नका उत्तरहरू भन्न सिक्नुभयो। यसै गरी व्याख्याको नमुना पनि कसरी लेख्ने रहेछ भन्ने नमुनाका आधारमा व्याख्या लेखन तरिकालाई बुझ्नुभयो, सिक्नुभयो। यी अभ्यासहरू फुर्सदको समयमा लेख्नुहोस्, उच्चारण अभ्यास गर्नुहोस्, प्रश्न अनुसारका अभ्यासहरू गरेर आफ्ना अभिभावक, आफ्ना गुरुहरूलाई देखाउनुहोस्। यसो गर्दा पढाइ कस्तो राम्रो हुँदै जान्छ। लौ त विद्यार्थी भाइ बहिनीहरू, पढाइमा सक्रियतापूर्वक भाग लिनुभएकोमा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कक्षाबाट बिदा हुन्छु। फेरि अर्को कक्षामा भेट हुने नै छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार।